हेलो नमस्ते साथीहरु, मेरो नाम भरत बस्नेत हो। तपाईहरुको पनि यदि जीमेल अकाउन्ट चाहिँ एकदम फुल देखाएको छ, 100% युज भएको देखाएको छ भने चाहिँ तपाईले चाहिँ कसरी यसलाई क्लिन गर्न सक्नुहुन्छ, कसरी चाहिँ स्टोरेज खाली गर्न सक्नुहुन्छ, तपाईलाई यो कुरा देखाउन गइरहेको छु। हाम्रो जीमेल चाहिँ कसरी फुल हुन्छ भने साथीहरु, हामीले विभिन्न भिडियोहरु डिलिट गरे पनि हाम्रो गुगलमा जीमेलमा चाहिँ सेभ भएर बसिरहेको हुन्छ। त्यो कुरा चाहिँ हामीले थाहा पाइरहेको हुँदैन, हाम्रो फोनमा चाहिँ त्यसले स्टोरेज लिइरहेको हुन्छ। त्यसैले चाहिँ हाम्रो जीमेल या गुगल अकाउन्ट चाहिँ एकदम फुल देखाउँछ। यहाँ देख्न सक्नुहुन्छ मेरो पनि फुल देखाएको छ, योर स्टोरेज इज फुल भनेको छ। यहाँ चाहिँ अब कुनै इम्पोर्टेन्ट कसैले जीमेल गर्यो, मेसेज गर्यो भने पनि तपाईहरुले चाहिँ त्यो मेसेजहरु पाउन सक्नुहुन्न, किनभने तपाईहरुको स्टोरेजै छैन। यस्तो समस्या छ भने चाहिँ तपाईहरुले कसरी क्लिन गर्न सक्नुहुन्छ यो कुरा देखाउँछु। यहाँ मेरो प्रोफाइलको माथि देख्न सक्नुहुन्छ यस्तो चिन्ह पनि आइसकेको छ। यो चाहिँ एकदमै खतरा हो। हेर्न सक्नुहुन्छ यहाँ आउट अफ स्टोरेज भनिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ 15 मा 15 GB नै युज भइसकेको छ। फुल देखाएको छ यहाँ रेडमा देख्न सक्नुहुन्छ। जस्ट यसको लागि चाहिँ तपाईहरुले म्यानेजमा क्लिक गर्नु होला। यसरी म्यानेजमा क्लिक गरिसकेपछि यहाँ स्क्रल डाउन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ 100 मा चाहिँ 15 GB अफ 15 GB तपाईले चाहिँ पुरै भइसकेको छ। र तपाईहरुको चाहिँ स्टोरेज केले लिएको छ यहाँ देख्न सक्नुहुन्छ। गुगल फोटोज, जीमेल, त्यसपछि गुगल ड्राइभ। तपाईको चाहिँ गुगल ड्राइभहरुमा, गुगल फोटोजहरुमा चाहिँ तपाईले डिलिट गरेको फोटो, भिडियो, इमेलहरु तपाईहरुले पुरानो जीमेलहरु यहाँ चाहिँ डिलिट नभइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ तपाईहरुको स्टोरेज चाहिँ फुल हुन्छ। यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। तपाईहरुले त्यही भएर आवश्यक नपर्ने फाइलहरु चाहिँ ग्यालरीबाट डिलिट गरे पनि जीमेल गुगलमा सेभ हुन्छ। त्यसलाई चाहिँ पहिला डिलिट गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ हाम्रो स्टोरेज युज गर्छ त्यसले। त्यसकारण अब मैले चाहिँ क्लीन अफ स्पेस भन्ने तल देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर चाहिँ म चाहिँ अलि ठुलठुलो लार्ज फाइलहरुलाई चाहिँ डिलिट गरेर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ। स्क्रल डाउन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ क्लीन अफ बाइ सर्भिस भनेको छ। अब मैले पहिला चाहिँ गुगलमा जे जति छ मैले यो सबै क्लीन गर्छु। हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले डिलिट गरिसकेको हो मेरो ग्यालरीबाट, त्यही पनि यहाँ आएर बसिरहेको छ। अब यसलाई चाहिँ मैले टिक गर्दै डिलिट गर्छु। हेर्नुस् कुनै पनि काम लाग्ने रहन्छ, त्यही भएर मैले चाहिँ यहाँ 32 आइटममा चाहिँ 32 वटै मैले डिलिट गर्न लागिरहेको छु। यति गरिसकेपछि तपाईले चाहिँ यहाँ डिलिटको अप्सन छ, यहाँबाट रिमुभ गर्नुभयो भने चाहिँ तपाईले कहिले पनि तपाईले यो मोबाइलमा भेट्न सक्नुहुन्न। जस्ट यसमा चाहिँ क्लिक गरेर चाहिँ मुभ टु ट्रस्ट भनेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। हेर्नुस् यो गेट 5 यति GB भनेको छ, त्यति चाहिँ क्लिन भइसकेको छ। हेर्नुस् हाम्रो स्टोरेज केही भने पनि सुधार भइसकेको छ। स्टोरेज क्लिन भइसकेको छ। अझै पनि स्टोरेज क्लिन गर्न सक्नुहुन्छ तपाईहरुले। यसरी चाहिँ गर्न सकिन्छ। अब म तपाईलाई देखाउँछु। हेर्नुस् अब म ब्याक आइसकेको छु। अब एकचोटी रिफ्रेश गर्छु। हाम्रो चाहिँ स्टोरेज फुल प्रब्लम चाहिँ हटिसकेको छ। हामीले चाहिँ यसरी स्टोरेज क्लिन गर्न सक्छौं। थ्यांक्स फर वाचिङ। यस्तै टेक्निकल सम्बन्धी नयाँ जानकारी भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। र कुनै कन्फ्युज भएदेखि चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै आजलाई आज्ञा चाहन्छु। जय नेपाल, लभ यु गाइज। Eyes in the sky, gazing far into the night. I raise my hand to the fire, but it's